नमस्ते सम्पूर्ण दर्शकबिनहरुमा हजुरहरुलाई हाम्रो यस युट्युब च्यानलमा स्वागत छ। सधैं जसरी आज पनि हजुरहरुको माझ हामीले आफ्नो इन्डोर र आउटडोर गार्डनमा कस्तो कस्तो प्लान्ट लगाउन सकिन्छ, त्यो प्लान्टहरुको फाइदा के कस्ता छन् र त्यसलाई केयर गर्नको लागि हजुरहरुले के कुरामा ध्यान दिनुपर्दछ, यी सामग्री लिएर हजुरहरुको माझमा आज फेरि प्रस्तुत भएको छु। अब कति पनि ढिला नगरिकन आउन सुरु गरौँ आजको यस भिडियो। हाम्रो पहिलो प्लान्ट रहेको छ मुराया प्यानिकुलाटा। यसलाई ओरेन्ज जास्मिन पनि भनिन्छ र यो एउटा एभरग्रिन हेजेस प्लान्ट हो। हेजेस भनेको चाहिँ यसलाई चाहिँ हामीले गार्डनको बाउन्ड्री बनाउनलाई युज गरिन्छ। र तपाईले यहाँ हेर्न सक्नुहुन्छ जुन यो प्लान्टलाई हामीले चाहिँ 1 मिटरको हाइटमा मेन्टेन गरेका छौं र यसले चाहिँ एउटा पर्फेक्ट ट्रायंगुलर शेपको बाउन्ड्री दिएको छ। र यो प्लान्टलाई चाहिँ ग्रो गर्नको लागि हामीले यसलाई एकदमै राम्रोसँग सनलाइट पर्ने वारो ठाउँमा यसलाई ग्रो गर्नुपर्छ र यो प्लान्टलाई चाहिँ पानी जम्ने ठाउँ राम्रो हुँदैन र यसैगरी यसलाई चाहिँ एकदमै धेरै नै मात्रामा काटछाडको आवश्यकता पर्दछ। यदि तपाईँ त्यस्तो व्यक्ति हो जो बिहान उठेर चाहिँ प्लान्टलाई काटछाड गर्न चाहनुहुन्छ, आफ्नो गार्डनमा गएर आफ्नो पुर्निङ नाइफहरू लिएर प्लान्टहरूलाई एकदमै सेप मिलाउन चाहनुहुन्छ भने यो प्लान्ट डेफिनेटली तपाईँको लागि हो। र इन्ट्रेस्टिङ पार्ट के छ भन्दाखेरि जुन यो मुराया प्यानिकुलाटाको लिप्सहरू छ, जुन यो पातहरू छ, यो पातलाई चाहिँ हामीले करीहरूमा चाहिँ फ्लेभर एड गर्नको लागि पनि युज गरिन्छ र यसैगरी यसको जुन फ्लावर हुन्छ, फ्लावरलाई चाहिँ हाम्रो चियाहरूमा चाहिँ बास्नाहरू टीको सेन्टको रूपमा पनि युज गरिन्छ र यो दुईटा चाहिँ मेडिसिनल र हाम्रो फुड भ्यालु रहेको छ मुराया प्यानिकुलाटाको। र सेकेन्ड प्लान्ट रहेको छ सागो प्लाम, यो बिचमा रहेको छ र यो मेनली चाहिँ गार्डनमा हामीले चाहिँ मेन प्लान्ट अथवा फोकस प्लान्ट अथवा सेन्ट्रल प्लान्टको लागि यसलाई ग्रो गरिन्छ। यो प्लान्टको हाइट चाहिँ हाम्रो 3 देखि 10 फिटसम्मको अग्लो हुन्छ र यो प्लान्ट चाहिँ एकदमै बेस्ट छ। जुन हाम्रो यो ट्रायंगुलर बाउन्ड्री छ, ट्रायंगुलर बाउन्ड्रीको बिचमा हामीले यसलाई राखेका छौँ एज अ मेन प्लान्ट र यो प्लान्ट एकदमै स्लो ग्रोइङ नेचरको हुन्छ। यस अर्थात् यो चाहिँ धेरै बढ्दै बढ्दैन, बिस्तारै बढ्दै जान्छ र यसको यो जुन पातहरू रहेको छ यो पातहरू एकदमै एभरग्रिन भनेको जुनसुकै सिजनमा हरियै रहिरहेको हुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ र यो एकदमै डरो खालको र हेर्दाखेरि एकदमै एस्थेटिकली राम्रो देखिन्छ। र अब यसलाई ग्रो गर्नको लागि कस्तो खालको कन्डिसन चाहिन्छ भन्दाखेरि जुन हजुरहरूको माटो हुन्छ त्यो माटोमा चाहिँ हल्का बढी बालुवापन अथवा जुन हाम्रो स्यान्डी सोइल भयो भने एकदमै राम्रो, हल्का बढी स्यान्डको अमाउन्ट भएको र यसै गरी माटोको pH 5.5 देखि 6.5 हुनुपर्छ र यो प्लान्टले चाहिँ एकदमै ब्राइट सनलाइट पाउनुपर्छ कि भनेको आकाशबाट आएको सूर्यको प्रकाश एकदमै मजाले पाउनुपर्छ। र अर्को भनेको यसलाई ग्रो गर्ने ठाउँमा चाहिँ पानी जम्नु हुँदैन, पानी चाहिँ माटोबाट एकदमै छिटो बाहिर निस्किहाल्नु पर्दछ अथवा सोइल चाहिँ वेल ड्रेन्ड हुनुपर्छ र पानी जम्ने कन्डिसन भयो भने यो फुलले अथवा प्लान्टले त्यति राम्रो गर्दैन। थर्ड नम्बरको प्लान्ट रहेको छ क्रोटोन। यो चाहिँ एउटा फोलिएज प्लान्ट हो जुन यसको आकर्षक पातको लागि यो एकदमै फेमस हुन्छ। यो प्लान्टलाई हामीले बोथ इन्डोर र आउटडोर दुईटै कन्डिसनमा ग्रो गर्न सकिन्छ। हजुरले यसलाई इन्डोर कन्डिसनमा ग्रो गर्दै हुनुहुन्छ भने हजुरले आफ्नो घरको इस्ट साइडतिर राख्नुपर्छ जहाँ यसले एकदमै प्रोपर अमाउन्ट अफ सनलाइट पाइरहेको हुन्छ र आउटडोर कन्डिसनमा हामीले यसलाई ब्राइट लाइट पर्ने ठाउँमा जहाँ पनि लगाउन सकिन्छ। यो प्लान्टले जति राम्रोसँग लाइट पाउँछ त्यति नै राम्रोसँग यसको पातहरूमा चाहिँ विभिन्न रङहरू आउँछ। यस कारणले गर्दाखेरि सनलाइट एकदमै इम्पोर्टेन्ट छ यसको लागि। हाम्रो माटोमा चाहिँ pH न्युट्रल हुनु पर्यो र यसै गरी माटोमा राम्रोसँग प्राङ्गारिक पदार्थ हुनु पर्यो र त्यसमा पानी जम्नु भएन। यति चिज भएपछि हामीले यो प्लान्टलाई राम्रोसँग ग्रो गर्न सकिन्छ। हो एउटा एकदमै ध्यान दिनुपर्ने कुरा के रहेको छ भन्दा यो प्लान्ट चाहिँ हल्का पोइजनस नेचरको पनि हुन्छ। पोइजनस भन्ने बित्तिकै आत्तिनु चाहिँ पर्दैन, तर यदि हजुरको घरमा बच्चाहरू छ र अथवा हजुरको बिरालो कुकुर यस्तो पेटहरू राख्नु भएको छ भने यो प्लान्टलाई इन्डोर राख्दाखेरि हजुरले केही कुरा ध्यान दिनुपर्दछ। जुन यो प्लान्टको चाहिँ लिफहरू अथवा हाँगाहरूबाट चाहिँ एउटा चाहिँ सेतो दुध जस्तो पदार्थहरू निस्किन्छ, तपाईँले हेर्न सक्नुहुन्छ यस्तो खालको यो चोप जस्तो निस्किन्छ। यो चोप चाहिँ हल्का पोइजनस हुन्छ। पोइजनस भनेको यसले चाहिँ हामीलाई अलिकति स्किनमा पर्यो भने इरिटेसन हुने अथवा हाम्रो आँखामा पर्यो भने इरिटेसन हुने यस्तो खालको समस्या हुने कारणले गर्दा यदि हजुरको घरमा त्यस्तो बच्चाहरू छन् अथवा जसले प्लान्टहरूलाई चलाइराख्ने अथवा पेटहरू छ जो चाहिँ प्लान्टसँग खेलिरहेको छ भने यो प्लान्टलाई हजुरले कि त अलि माथिपट्टितिर राख्नुपर्छ अरूले नभेट्ने ठाउँमा, कि त अलिकति केयरफुल भएर यसलाई ग्रो गर्नुपर्छ। हाम्रो फोर्थ नम्बरको प्लान्ट रहेको छ दुबो, जुन यो गार्डनको लागि एकदम इसेन्सियल कम्पोनेन्ट हुन्छ। गार्डनमा ग्रिनरी देखाउनको लागि दुबोले एकदमै बढी ठुलो रोल खेलिरहेको हुन्छ र दुबोको लागि हामीले हल्का बढी अमिलेपन भएको माटो एकदमै राम्रो हुन्छ भने जुन दुबोमा ख्याल गर्नुपर्ने कुरा भनेको थ्याच फर्मेसन।
यो एकदमै क्रिटिकल अथवा ट्रिकी चिज हो। के हुन्छ भन्दाखेरि दुबो माथिबाट हेर्दाखेरि चाहिँ एकदमै राम्रो हरियो देखिन्छ, तर माथिपट्टि बाक्लो दुबो भइदियो भने चाहिँ जुन हाम्रो तलपट्टिको दुबोले पाउनुपर्ने सनलाइट पाउँदैन र त्यहाँ राम्रो एयर सर्कुलेसन नभइसकेपछि त्यसमा हाई ह्युमिडिटी अथवा आर्द्रता हुन्छ। यस कारणले गर्दा माथिपट्टिको दुबो राम्रो भए तापनि तलपट्टिको दुबो मरिसकेको हुन्छ। यसलाई अङ्ग्रेजीमा भन्नुपर्दा थ्याच फर्मेसन भन्छ। त्यो भएर दुबो ग्रो गर्दै हुनुहुन्छ भने तपाईँले यो थ्याच फर्मेसन भएको छ या छैन ख्याल गर्नुपर्छ। जुन यो गार्डन थियो यो गार्डनमा पनि थ्याच फर्मेसन भएको कारणले गर्दा हामीले यसलाई हेभिली प्रुन गरेका छौँ। र जुन यो अहिले तपाईँले यो ड्राई पार्टहरू देख्नुभएको छ यो भनेको चाहिँ माथिपट्टिको बाक्लो दुबोलाई काटिसकेपछि चाहिँ तलको ड्राई दुबो देखेको र यो दुबो चाहिँ अबको 15-20 दिनमा फेरि एकदमै राम्रोसँग हरियो भएर ग्रो हुन्छ र यो कुरा ख्याल गर्नु पर्यो। र दुबो ग्रो गर्दा अर्को कुरा के ख्याल गर्नुपर्छ भन्दाखेरि हामीले यदि माटोमा चाहिँ अलिकति बढी हाम्रो छारिएपन छ भने त्यस्तो माटोलाई चाहिँ हामीले जिप्समहरू प्रयोग गरेर त्यसलाई हामीले फेरि अझै अमिलोपनतिर लिएर आउन सकिन्छ र दुबोलाई ग्रो गर्न सकिन्छ। अब मेरो पर्सनल फेभरेट अर्को प्लान्ट रहेको छ एरिका प्लाम। यो प्लान्ट चाहिँ हाम्रो ट्रपिकलदेखि सब ट्रपिकल रिजन 1300 मिटरसम्म यसलाई राम्रोसँग ग्रो गर्न सकिन्छ र यो एरिका प्लाम बोथ इन्डोर र आउटडोर कन्डिसनमा ग्रो गर्न सकिन्छ। इन्डोर कन्डिसनमा ग्रो गर्दै हुनुहुन्छ भने यसको हाइट हामीले 1 मिटरसम्म मात्र यसलाई मेन्टेन गर्न सकिन्छ भने आउटडोर कन्डिसनमा यसको हाइट चाहिँ हाम्रो अराउन्ड 1 देखि 3 मिटरसम्म हामीलाई जति आफ्नो डिमान्ड हुन्छ त्यो अनुसार यसलाई ग्रो गर्न सकिन्छ। र यो एभरग्रिन फोलिएज हो भनेको यसलाई कुनै पनि सिजनमा यसको पातहरू झर्ने अथवा ड्राई हुने हुँदैन, यो सधैँ हरियो देखिन्छ। र एरिका प्लाम चाहिँ डिफ्रेन्ट काइन्ड अफ हुन्छ है। जस्तै यो प्लाम तपाईँले जुन देखिराख्नु भयो यसलाई चाहिँ तलबाट एउटा राइजोमबाट चाहिँ डिफ्रेन्ट ब्रान्चेसहरू आएर चाहिँ यसले एउटा ग्रिन खालको एस्थेटिक भ्यालु दिएको छ भने जुन हामीसँग अर्को एउटा तपाईँले देख्नुभएको छ तलबाट चाहिँ एकदमै मोटो खालको स्टेम आएर माथिपट्टि गएर बल्ल ब्रान्चिङ भएको छ। यो डिफ्रेन्ट काइन्ड अफ एरिका प्लामहरू हुन्छ। हामीले आफ्नो चोइस अनुसार हामीले यसलाई बजारमा सजिलोसँग किन्न सकिन्छ र यसलाई केयर गर्नको लागि हामीले यसको लागि पनि माटोमा चाहिँ पानी जम्नु भएन, एकदमै राम्रोसँग पानी सोच्ने खालको माटो चाहिन्छ र यसलाई खासै त्यति धेरै हामीले यसलाई केयर चाहिँ गर्नु पर्दैन। यसलाई नर्मली हामीले एकचोटि ग्रो गराइसकेपछि यो आफै सस्टेन भइहाल्छ र एकदमै राम्रो देखिन्छ गार्डनको लागि। अर्को एउटा हाम्रो सेन्ट्रल प्लान्ट मेन प्लान्ट रहेको छ पेन्सिल धुपी। जुन यो पेन्सिल धुपी तपाईँले हेर्न सक्नुहुन्छ टुप्पोमा जाँदै गर्दाखेरि एकदमै चुच्चो हुँदै जान्छ र हाम्रो एउटा कलमको जस्तो आकार दिन्छ। त्यस कारणले गर्दा यसलाई हामीले पेन्सिल धुपी भनिन्छ। यो प्लान्ट एकदमै टाइट स्पेसको लागि पनि राम्रो हुन्छ किनकि यो धेरै बाहिरतिर फैलिँदैन, एकदम सुरिलो भएर माथिपट्टिसम्म जान्छ र यो पनि एभरग्रिन रहिरहेको हुन्छ। यसको पात जहिले पनि हरियो हुन्छ र यो एउटा पेरिनियल प्लान्ट हो र यो पनि गार्डनको लागि एकदमै राम्रो हुन्छ। र यसै गरी हामीसँग अर्को एउटा प्लान्ट रहेको छ। यो प्लान्टको नाम रहेको छ रुकमनी। यो एकदमै राम्रो खालको फ्लावर रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ यसको जुन फ्लावरको डिजाइन हेर्नु न, यो फ्लावर यति लङ लास्टिङ छ। यो फुलेको अराउन्ड 15-20 दिन भइसक्यो, अहिलेसम्म यो यत्तिकै रहिरहेको छ र अलि धेरै दिन भएपछि यसरी सुकेर त झर्छ तर एकदमै राम्रो देखिन्छ र यो एकदम हार्डी प्लान्ट छ। यसलाई चाहिँ हामीले कटिङबाट पनि सार्न सकिन्छ। नेपाली नाम चाहिँ रुकमनी हो।